विशेष गरी आज यो प्रेस भेला तपाईहरुलाई बोलाएर यो प्रेस भेला गर्नुको मूल तात्पर्य चाहिँ के हो भन्दाखेरि यो दिदी ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल सरकारले विगत 10 वर्षसम्म के कति नारी सशक्तिकरणको लागि, नारीको सुरक्षाको लागि, नारीको हितको निम्ति, नारीको शिक्षाको निम्ति, नारीको स्वास्थ्यको निम्ति के कति गर्यो त्यसको सम्पूर्ण विवरण विशेष तपाईहरुलाई दिनको लागि यो राखिएको। हुन त 1996 देखि वुमन रिजर्भेसन बिल पार्लियामेन्टमा अड्किरहेको छ। विभिन्न पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीजमा, विभिन्न स्टेट एसेम्ब्लिजमा यिनीहरूलाई वुमनलाई 33% रिजर्भेसन हुनुपर्छ भनेर त्यो आज पनि अड्किरहेको छ। तर एकतिर त्यो वुमन रिजर्भेसन बिल पार्लियामेन्टमा अड्के तापनि हाम्रो बंगालमा दिदी ममता ब्यानर्जीको नेतृत्वमा रहेको सरकारले अथवा उहाँको नेतृत्वमा रहेको अल इन्डिया तृणमूल कांग्रेसले भने महिलाहरूको निम्ति प्रशस्त काम गरिरहेको छ। विगत 2019 को लोकसभा चुनावमा मात्रै पनि 41% वुमन क्यान्डिडेट दियो उहाँले। आउट अफ 42 17 क्यान्डिडेट्स वुमन क्यान्डिडेट उहाँले दिनुभएको थियो। वेराज अर्कोतिर नारा छ हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदी को अथवा बीजेपी को नारा छ बेटी पढाओ बेटी बचाओ। अर्कोतिर एउटा केन्द्रीय मन्त्री बाबुल सुप्रियोले भन्छ नारीहरू छन् प्रायको धन अथवा अर्काको धन हो नारी छन्। त्यो हीन भावनाले हेर्छ। एकतिर नारा छ बेटी बचाओ बेटी पढाओ, काम भन्ने केही पनि छैन। बेटीको सुरक्षाको निम्ति, नारीको सुरक्षाको निम्ति, नारीको स्वास्थ्यको हितको निम्ति, नारीलाई पोलिटिकली अघि लानुको निम्ति, नारीलाई सोशली अघि लानुको निम्ति कुनै प्रकारको योजना भन्ने छैन। अनि अर्कोतिर उहाँकै आफ्नो एउटा मन्त्रीले बाबुल सुप्रियाले भन्दैछ कि नारीहरू छन् परायाको धन अथवा अर्काको धन हो भनेर। र यस्तो छ त्यसले गर्दाखेरि बीजेपी आज हामी देख्छौं टोटली अगेन्स्ट वुमन। जबकि 50% अफ द पपुलेसन भारतको वुमनले कभर गर्छ। त्यसमा 900 मिलियन जन वुमन मतदाताहरू छ। यो खालको हेलचक्राइ छ बीजेपी को। र दिदी ममता ब्यानर्जी तृणमूल सत्तामा आएर 2011 देखि यता आइसकेपछि के कति नारी सशक्तिकरण, नारीलाई पोलिटिकली अघि लानुको निम्ति, नारीको शिक्षाको निम्ति, नारीको स्वास्थ्यको निम्ति अनि वुमन सेफ्टीको निम्ति के कति काम गरे। यहाँ बहिनी हाम्रो एकजना नेतृत्व हुनुहुन्छ महिलाको पार्टीको, इभन यहाँको मिरिक नगरपालिकाको उहाँ एउटा कमिसनर पनि हुन्छ। हामी है भारतवर्ष जो चाहिँ छोरी चाहिँ पराय धन हो भन्ने देशमा छौँ है। त्यहाँ चाहिँ अब एउटा स्टेट छ वेस्ट बेंगाल, जहाँ चाहिँ हाम्रो मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जी हुनुहुन्छ। उहाँले हाम्रो छोरीहरूको लागि अथवा केटीहरूको लागि, नारीहरूको लागि जति पनि नारी सशक्तिकरणको लागि कामहरू गर्नुभएको छ त्यो कामहरूको विषयमा आज हामीले प्रेस मिडिया मार्फत जनसाधारणलाई बताउनको लागि यहाँनिर भेला भइरहेको छौँ है। छोरीको जुन चाहिँ छोरी जातिलाई जुन प्रकारले यहाँनिर हाम्रो दिदीले हेर्नु भएको छ, उहाँको शिक्षाको लागि, उहाँको भविष्यको लागि र पोलिटिकल फिल्डमा पनि अगाडि आउनुको लागि उहाँले जुन प्रकारले हामीलाई मौका दिइरहनु भएको छ त्यस विषयमा आज यहाँबाट हामी बताउन चाहन्छौँ है। सर्वप्रथम त तपाईले यहाँ सरले भने जस्तै पोलिटिकल फिल्डमै हेर्नुभयो भने हामीलाई नारी जातिलाई 41% चाहिँ के अरे लोकसभामा उहाँले हामीलाई आरक्षण दिनुभएको छ है। आरक्षण नै सम्झिनुलाई हामी सहभागी बन्न सकेका छौँ। अस्तिको उसमा पनि 42 के अरे सिटमा 17 वुमन लेडीहरू त्यहाँनिर पार्टिसिपेट गरेको थियो है। त्यस्तै प्रकारले अब शिक्षाको क्षेत्रमा हेर्दै गयौँ भने प्रत्येक स्कुलमा कन्याश्री एउटा एकदमै ठुलो एउटा प्रोजेक्ट, एउटा योजना बनेको छ जसमा चाहिँ 67.29 लाख गर्ल्सहरूले चाहिँ यसको बेनिफिट पाइसकेको छ अहिलेसम्ममा है। त्यो यो लन्च भएको 2013 मा मात्रै हो। र पनि यसमा पनि केटीहरूलाई किन चाहिँ यसरी गरेको, किन चाहिँ दिदीले यसरी केटीहरूलाई चाहिँ यसरी अगाडिपट्टि पढाइमा यसरी सहयोग गर्नुहुँदैछ भन्दाखेरि चाहिँ उहाँको एउटै मात्रै मोटो छ कि
हामी केटी मान्छेले पनि अगाडि आएर केही गर्नु सकोस्। अनि सानै उमेरमा बिहा नगरेर है आफ्नो जीवन बिगार्नुभन्दा चाहिँ पढाइ लेखाइमा ध्यान गरोस् है, स्कुल जाओस्, स्कुल गएर उनीहरूले पढ्नु सक्यो भने चाहिँ उनीहरूले के गर्न सक्छ भन्दाखेरि आफ्नो भविष्य बनाउन सक्छ नि त होइन। अहिले एजुकेसन सबैभन्दा ठुलो एउटा माध्यम भएको छ जसमा चाहिँ हामीले आफ्नो फ्युचरलाई सिक्योर गर्न सक्छौँ है। त्यसले गर्दाखेरि उहाँको यो प्रयासमा चाहिँ उहाँले यत्रो नानीहरूलाई, यति बेसी गर्ल चाइल्ड के अरे छोरीहरूलाई चाहिँ यो फेसिलिटी दिनुभएको छ कन्याश्रीको माध्यमबाट, जसमा चाहिँ प्रत्येक स्कुलको नानीहरूले यसको सहुलियत प्राप्त गरिसकेको छ अहिलेसम्म है। सेन्टरमा पनि यो भन्छ छोरीलाई पढाउनुपर्छ भनेर भन्छ, तर पनि त्यसको कम्पेरिजनमा हेऱ्यौँ भने वेस्ट बेङ्गालमा एकदमै बेसी मात्रामा छोरीहरूले चाहिँ यहाँनिर सहुलियत पाइसकेको छ अनि उनीहरूले एजुकेसनपट्टि चाहिँ उनीहरू बेसी गइसकेको छ भन्ने हामीले यहाँनिर यो डाटाहरूबाट थाहा पाउन सक्छौँ है। अनि अर्को रहेको छ रूपश्री, जो चाहिँ अब नानीहरू सानोदेखि पढ्दै जान्छ है, पढेर जान्छ, उनीहरूको बिहे गर्ने समय हुन्छ, अब 18 देखिको 22सम्म बिहा गर्नु भन्छ होइन। त्यो समयमा पनि उनीहरूको बाबा आमाको जुन चाहिँ इकोनोमिक प्रब्लमले गर्दाखेरि उनीहरूलाई कतिवटा फेसिलिटी पाउनु सक्दैन। त्यसले गर्दा त्यसको सुविधाको लागि पनि दिदीले त्यो केटीहरूको लागि पनि 25,000 रुपियाँ वहाँनिर यो लन्च भएको छ। 2018मा लन्च भएको यो एउटा प्रोजेक्ट योजना है, केटीहरूको सुरक्षाको लागि, उनीहरूको राम्रो जीवनको भविष्यको लागि चाहिँ यो 25,000 उहाँले यो दिने गर्नुभएको छ है। अब त्यस्तै गरेर फेरि अर्को छ स्वास्थ्य साथी। यो स्वास्थ्य साथी धेरै अगाडि अहिले पनि यहाँनिर हुँदैछ स्वास्थ्य साथी है, तर यो प्रोजेक्ट योभन्दा पहिला पनि लन्च भइसकेको। अनि त्यसमा चाहिँ के गरिएको थियो भन्दाखेरि चाहिँ केटीहरूलाई नै जस्तै अब हामीले पहिलादेखि देखिरहेको छौँ यहाँनिर है, समाज हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ सबै नाम, अब अहिले कुन समाजमा बस्छौँ भन्दा चाहिँ हामी अहिले पनि आधार कार्ड भोटर कार्डमा हेर्नुहोस् आमाको कहीँ पनि नाम छैन, कहीँ देख्दैन, कहीँ कुनै जग्गामा नाम छैन, हाम्रो कुनै अस्तित्व हुँदैन। तर उहाँको दिदीको के थियो भन्दाखेरि चाहिँ उसले चाहिँ केटी मान्छेले पनि उनीहरूको समाजमा कुन चाहिँ एउटा अस्तित्व छ त्यसलाई चाहिँ बचाउनुको लागि पनि उहाँले यो स्वास्थ्य साथीको कार्डमा चाहिँ आमाको नाममा रेजिस्टर्ड भएको थियो है। त्यो पनि एउटा लेडी के अरे नारी सशक्तिकरणको लागि यो बनिएको कार्ड थियो है। एउटा घर परिवारमा आमाको नाममा कुनै एउटा सहुलियत पाउँदै थियो। त्यसले गर्दाखेरि यसमा पनि अब धेरै मान्छेहरूले, धेरै नारीहरूले यसमा पनि सहुलियत पाउन सक्यो है। अर्को रहेको थियो मुक्ति आलो स्किम भनेर चाहिँ एउटा थियो। त्यसमा चाहिँ के गरेको थियो भन्दाखेरि अब हामीले देखेको छौँ है, के भन्छ यो ट्राफिकिङ, वुमन्स ट्राफिकिङको जुन चाहिँ एउटा छ है समाजमा चलिरहेछ, अहिले पनि भइरहेको छ है कतिवटा उसमा। तर वेस्ट बेङ्गालमा दिदीले के गर्नुभएको छ भन्दाखेरि चाहिँ हाम्रो के भन्छ सिएमले के गर्नुभएको छ भन्दाखेरि यस्तो ट्राफिकिङमा जति पनि पसेको छ, जति पनि लेडीहरू फसिएको छ, निकालेर लगेर उनीहरूलाई रिहेबिलिटेसनमा राखेर है, त्यहाँनिर फेरि उनीहरूलाई 25,000 रुपियाँ दिएर उनीहरूको जीवन फेरि नयाँ प्रकारले सुरुवात गरोस् भनेर उनले हाम्रो नारीहरूलाई अगाडि बढ्नको लागि उहाँले त्यसमा पनि हेल्प गर्नुभएको छ। अनि अर्को रह्यो हाम्रो विडो पेन्सन है। विडो पेन्सन, अब यो विडो पेन्सनमा पनि अब उहाँहरूको हस्बेन्डहरू खसिसकेपछि यसमा पनि 15 लाख एप्लिकेसन चाहिँ योपालि क्लियर गरियो। 15 लाख एप्लिकेसन, जसको चाहिँ विडो भएर उनीहरू विचलित भएर बसिरहेको थियो, आफ्नो हस्बेन्डहरूले काम गरेर खुवाउँदै गरेको नारीहरूलाई उनीहरू एकदमै समाजमा हेलित भइरहेको बेलामा चाहिँ यसपालि म्याडमले के गर्नुभएको छ दिदीले भन्दाखेरि 15 लाख जति एप्लिकेसनलाई चाहिँ विडो पेन्सनको लागि उसले नारीहरूलाई उनीहरूको सशक्तिकरणको लागि नारीको एउटा शक्ति बढेर जाओस् भनेर उहाँले यो काम पनि गर्नुभएको छ। अब यो सबै कुरो म एउटा नारी भएको हैसियतमा मलाई के लाग्छ भन्दाखेरि सिएम हुनुहुन्छ नारी है, उहाँले हामी सबैको लागि एउटा ठुलो एउटा योजनाहरू बनाएर है, राम्रो योजनाहरू बनाएर हामीलाई माथि उचाल्ने काम गरिरहनु भएको छ है। तर पनि अब देशमा के भइरहेको छ, कता के चलिरहेको छ, तर पनि हामीले के सोच्नुपर्छ भन्दाखेरि हामीलाई कसले राम्रो गर्दैछ, हामी कुन तर्फबाट चाहिँ राम्रो हुँदैछौँ, त्यही कुरामा चाहिँ हामीले फोकस गर्नु पर्यो। अनि यहाँनिर हामीले पाएको डाटा अनुसार यस्तो प्रकारले दिनुभएको छ है। अर्को सबैभन्दा ठुलो कुरो सेल्फ हेल्प ग्रुप, यो त तपाईँले सुनिरहनु भएको छ है। सेल्फ हेल्प ग्रुप जग्गा यति बेसी चाहिँ यो लन्च भएको 2011मा हो, जब दिदी सत्तामा आउनुभयो, हाम्रो सेम सत्तामा आउनुभयो, त्यहाँदेखिको यो प्रत्येक घरमा अहिले प्रत्येक घरको नारीहरू यो ग्रुपमा सम्मिलित भएको छ, सबैजना आइसकेको छ। 6.7 लाख सेल्फ हेल्प ग्रुप बनिसकेको छ वेस्ट बेङ्गालमा। भनेपछि अब त्यसमा एउटा ग्रुपमा 10 जना लेडीहरू ग्रुप भएर उनीहरूले त्यो गभर्मेन्टबाट सहुलियत पाउँदैछ भनेपछि प्रत्येक घरमा
सेल्फ हेल्प ग्रुपका नारीहरूले आफ्नो जीवनमा केही गर्नुको लागि अगाडि बढिरहनु भएको छ। 38,914 करोड रुपिस त यो सेल्फ हेल्प ग्रुपमा मात्रै जाँदैछ। अब त्यत्रो बेसी सहुलियत चाहिँ हामीलाई दिनुभएको छ दिदीले, हैन। अब यो पनि एउटा ठुलो कुरो हो नि त है, किनभने हामी त्यसै बेकारी भएर बसिरहेको छौँ है, घर घरमा त्यसै बेकारी बसिरहेको छ। तर यो ग्रुपमा लाग्दाखेरि हामीले केही न केही गर्ने सहुलियत पाउँछौँ है, त्यहाँ गभर्मेन्टबाट हामीले पैसा पाउँछौँ। यो सबै कुरो गर्दाखेरि हाम्रो नारीहरूलाई धेरै हेल्प भइरहेको छ। लाइक कम अब इन्डिभिजुअल कन्याश्रीदेखि लिएर सेल्फ हेल्प ग्रुपमा कति खर्च भयोदेखि लिएर वुमनलाई कसरी 41% विगत लोकसभा चुनावमा रिप्रेजेन्टेसन गर्ने मौका प्रदान गरे। र त्यो बाहेक पनि वुमन सेफ्टीको कुरा छ। वुमन सेफ्टीमा आज कलकत्ता जम्मा 9वटा सिटीमा एउटा सिटी हो जसमा के पो वुमन जुन प्रकारको वुमनमाथि सेक्सुअल ह्यारेसमेन्टहरू हुन्छ त्यो आजको दिनसम्म यो 0 केसहरू दर्ता भएको छ। र वेराज आज हामी बीजेपी रुल स्टेट उत्तर प्रदेशमा जाउँ, बीजेपी रुल स्टेट छेउमा छ बिहारमा जाउँ, जुन प्रकारको नेसनल क्राइम रेकर्ड ब्युरोको रिपोर्ट छ आज हामी त्यहाँ एकदमै हाई देख्छौँ उत्तर प्रदेशमा, अनि बिहारमा एकदमै हाई देख्छौँ। र वुमन सेफ्टीको लागि अघि मैले भने कलकत्ता जस्तो ठाउँमा आज वुमन सेफ्टी, वुमनको क्राइम अगेन्स्ट वुमन अथवा सेक्सुअल ह्यारेसमेन्टको एसल्टको केसेसहरू हामी कलकत्तामा अहिले 0 पाउँदैछौँ। र आज जुन प्रकारको रेप केसेसहरू थियो त्यो पनि आज 2018 को रेकर्ड हेर्नु हो भने अनि 2010 को हेर्नु हो भने आज धेरै 50% नै घटेर गइसकेको छ। र यसले गर्दाखेरि आज छेउैको आसाममा आज हेर्नु हो भने त्यहाँ पनि आज नेसनल एभरेज भन्दा त्यहाँको वुमन अगेन्स्ट क्राइम इज मच हायर देन नेसनल एभरेज। अनि हरियाणामा पास्ट 2 इयर्समा मात्रै जहाँ बीजेपीको कोलिसन गभर्मेन्ट छ हरियाणामा मात्रै हेर्नु हो भने आज 2 वर्षमा क्राइम अगेन्स्ट वुमन 45% बढेर गएको छ। 45% बढेर गएको छ। अनि यो चाहिँ नेसनल क्राइम रेकर्ड ब्युरोले यसरी हामीलाई देखाउँछ भने थुप्रो म्याक्सिमम वुमन क्राइम अगेन्स्ट वुमन। र एकतिर बाबुल सुप्रियाज्यू मन्त्री मिनिस्टर अफ स्टेट सेन्ट्रल मिनिस्टर उहाँले बेटी छन् प्रायको धन, अर्काको धन हो बेटी छन् भन्ने नारा लगाइरहेको छ। अनि एकातिर जुन प्रकारको बीजेपी रुल स्टेटमा जुन प्रकारको क्राइम अगेन्स्ट वुमन यति हाई हुँदै जाँदैछ यसले पुरा बताउँछ कि बीजेपी इज टोटली एन्टी वुमन, नारी विरुद्ध चाहिँ टोटली बीजेपी छ भनेर चाहिँ यसले प्रमाण गर्दछ। आजको जुन चाहिँ सिनारियो हेर्दाखेरि बीजेपी रुल स्टेटको सिनारियो हेर्दा उहाँको मन्त्रीको वक्तव्य हेर्दाखेरि केवल बेटी बचाऊ बेटी पढाऊ चाहिँ खाली नारामा मात्रै सीमित रहेको छ। यहाँ चुनाव कस्तो प्रकारले लडिन्छ पहाडमा भन्दाखेरि हामी यस्तो गर्छौँ भनेर मात्रै, हामी चाहिँ के गर्यौँ त्यो पनि भन्छौँ, के गरिसक्यौँ पर्फर्मेन्स ओरिएन्टेड भन्छ नि, के गरिसक्यौँ त्यसको पनि हामी कुरा लागि राख्छौँ, के गर्नेवाला छ त्यो पनि राख्छौँ। पहाडमा चाहिँ यहाँ के भने सङ्कल्प पत्रको राजनीति हुन्छ। सङ्कल्प पत्र 2 लाइन देखाइदियो, त्यसले भोट माग्यो, त्यसले भोट मागेको आज 3टा MP गुमिसक्यो। सङ्कल्प पत्रको राजनीति हुन्छ। तर हामीले जति काम गऱ्यौँ सङ्कल्प पत्रमा जस्तै हिल युनिभर्सिटी 1956 सालदेखि उठेको आवाज आज हिल युनिभर्सिटी सबै कुरो भइसक्यो। त आज हिल युनिभर्सिटी हामीले कुनै सङ्कल्प पत्रमा 2019 को चुनावमा न 2016 को चुनावमा न 2014 को चुनावमा न 2000 त्योभन्दा अगाडिको चुनावमा हामीले कहिले तृणमूल काङ्ग्रेसले हिल युनिभर्सिटी पहाडलाई दिन्छौँ भनेर कहिले वचन राखेको थियौँ न, तर हामीले गऱ्यौँ। यहाँ त पहाडमा सङ्कल्प पत्रको राजनीति चल्छ। जहाँसम्म भाइले PPS को कुरा गर्नुभयो, अब राम्ररी यसलाई दिदी ममता ब्यानर्जीले विगत केही महिना अगाडि जलपाइगुडीको एउटा पब्लिक मिटिङमा उहाँले भन्नुभएको थियो PPS को समाधान पनि मै गरिदिन्छु भनेको। त्यहाँ लजिकल कुरो के छ भन्दाखेरि विभिन्न तपाईहरु एकर्डहरु हेर्नुहुन्छ नि, विभिन्न ठाउँमा एजुकेसन हुन्छ, एकर्ड हुन्छ। त दार्जिलिङमा हेर्नु हो भने 88 मा DGSC भयो, 2011 मा GTA भयो। त्यही तल आसाममा हेर्नुहोस्, आसाममा 2003 देखिको एकर्ड भएको छ। हिजो अस्ति पनि एउटा 2020 मा पनि एउटा आसाम एकर्ड भयो। र त्यहाँ के पाउँछौं तपाईहरुले भन्दाखेरि चाहिँ
सेन्टर त्यो क्षमता दिनेमा सेन्टर खालि एउटा विटनेसको रूपमा मात्रै खडा हुन्छ। सेन्टरले केही दिँदैन, हार्डली दियो भने एउटा आर्थिक प्याकेज दिन्छ, क्षमता केही पनि दिँदैन। सेन्टरले दिनेको हो सबै स्टेट लिस्टमा भएको क्षमताहरू नै क्षमता विकेन्द्रीकरण गरेर कुनै एउटा बडीलाई कुनै एउटा निकायलाई दिइन्छ। र त्यो सन्दर्भमा हो भने पिपिएसको सल्युसन पनि कोसँग छ? दिदी ममता ब्यानर्जीसँग नै छ। अनि आज प्रत्येक मिडिया च्यानलहरूले मिडियाहरूले विभिन्न एजेन्सिजहरूले जुन ओपिनियन पोल आइरहेको छ कि यसपालि ह्याट्रिक गर्छ ममता ब्यानर्जीले भनेर सबैतिर आज आइरहेछ। हामीले भनेको छैनौँ, आज मिडियाले भन्दैछ कि ह्याट्रिक गर्छ ममता ब्यानर्जीले भनेपछि उहाँले जुन चाहिँ जलपाइगुडीमा दिनुभएको छ कि पिपिएस मै समाधान गरिदिन्छु दार्जिलिङको भन्ने, दार्जिलिङ तराई डुवर्सको भन्ने कुरो जुन चाहिँ उहाँले राख्नु भएको छ र कहीँ न कहीँ यो जुन चाहिँ अहिलेसम्मको विभिन्न एकर्डहरू हेर्दाखेरि स्टेटको नै आफ्नो क्षमतै विकेन्द्रीकरण गरेर मुनि दिने काम हुन्छ भने उहाँले बोलेको छ त्यो कुरो लजिकली प्रमाण पनि हुन्छ, यो सत्य हुन्छ कि पिपिएस जहाँसम्म कुरा आउँछ दिदी ममता ब्यानर्जी नै राइट की हो भनेर। दार्जिलिङ कालिम्पोङतिर मतलब जुन चाहिँ किसिमको उनीहरूले र्याली निकालेर राजु विष्टले हाम्रो निरज जिम्बाले जुन किसिमले हाम्रो एमपी एमएलएले जुन किसिमले गोर्खालाई 11 जनजाति दिन्छु यो फत्ते गरेन भने भोटै माग्दिनँ भने अब मैले देखेको उनीहरूको त्यो च्याप्टर त क्लोज भएको जस्तो लाग्यो। उनीहरूले अब त्यो काम कुरो गर्नु सकेन, अब भोट माग्नु पनि हुँदैन पाहाडमा। मैले देखेँ त पाहाडमा चाहिँ मतलब मैले बिजेपीको च्याप्टर क्लोज देखेँ, क्लोज देखेन क्लोज भयो, क्लोज हामी गर्छौँ पनि। अब किनभने उहाँहरूले अहिलेसम्म झुक्कायो त, अहिलेसम्म घरि गोर्खाल्यान्ड भन्छ, घरि के भन्छ। आज हेर्नुहोस् उहाँसँग बस्ने मान्छेले भन्दैछ त मतलब जो विमल गुरुङको साथमा थियो उहाँहरूको मतलब पेपर स्टेटमेन्टहरू देख्छु त उनीहरूले झुक्कायो। आज हाम्रै सामुन्ने पनि आएर झुक्काइदियो नि। अब जो पार्टी उहाँहरूसँग एलायन्स गर्दैछ उहाँहरू पनि झुक्कायो नि। हिजोसम्म भन्दै थियो त 11 जनजाति छिराउँछौँ फत्ते गर्छौँ भने, आज खोइ फत्ते गरेको। अब त कोर्ट अफ कन्डक्ट लाग्यो, अब इलेक्सन पछाडि भन्ला, अब लोकसभा इलेक्सन आउला, लोकसभा इलेक्सनमा फत्ते गर्छ, यस्तै टाङ्गे जान्छ। र अब चाहिँ पाहाडमा बिजेपी नआउँदा हुन्छ मेरो हिसाबले चाहिँ। अच्छा अहिलेसम्म भनेर जुन किसिमले हाम्रो गभर्मेन्टले उपलब्धिहरू जुन किसिमले पाहाडमा होइन समस्त बङ्गालमा जुन किसिमले काम कुरो गरेर आयो, आज तपाईँहरू हेर्नु हुँदैछ होइन, नेसनल च्यानलको एक्ज्याक्ट फिगरहरू हेर्नु हुँदैछ, टिएमसी नै आउँदैछ भन्दैछ भन्ने त पाहाडमा मतलब मुद्दा नै यो हो नि। पाहाडमा होइन समस्त बङ्गालमा मुद्दा यो हो कि विकासको मुद्दा लिएर मान्छेहरू अगाडि बढिरहेको छ र विकास नै चाहन्छ। र हामी पाहाडमा पनि हाम्रो छ कतिवटा कुरो जेन्युन डिमान्डहरू छ, त्यो डिमान्डहरू हामीले प्रस्तुत गरेको छौँ। कतिवटा कुरोहरू छ अब यहाँनिर फर्स्ट अफ अल बेरोजगारको मुद्दा छ, यसलाई लिएर हामी लड्ने। र अर्को मुद्दा छ मतलब कमान बस्तीको पर्जापट्टा र फरेस्ट बस्तीको पर्जापट्टाहरू लिएर लड्ने। र यहाँनिर छ कतिवटा डिआई फोनको जमिनहरूको मतलब लिएर मुद्दाहरू थुप्रै छ। र पनि अब कतिवटा कुरो सेटल गर्ने कुरो यो मिनिमम वेजेसको कुराहरू थियो। मिनिमम वेजेस त हाम्रो मतलब मोटामोटी योपालि कति 202 रुपियाँ भएर मतलब बङ्गाल हाम्रो इन्टिरियममा बढेको छ। र पछि हामी यो मुद्दाहरू लिएर अझै अगाडि बढ्छौँ। र त्यसले गर्दाखेरि जति पनि सुश्री ममता ब्यानर्जीले हाम्रो टिएमसी पार्टीले जे कमेन्ट गरेको त्यो कुरोहरू पुऱ्याएर आएको छ। र त्यसले गर्दाखेरि त जहाँसम्म लाग्छ हुनसक्छ पछि गएर केही प्रब्लम हुन्छ, त्यो विषयलाई सरकारसँग हामी बातचित मार्छौँ।